झुम्रा नाच वा धुम्रा नाच सङ्कटमा परेको महसुस गर्दै यस नाचलाई संरक्षणका लागि खोजी गर्ने कोसिस गरेको छु। यो नाचमा केटा नटुवा नै नाक छेडेर नाच्नुपर्ने, छोरी मान्छेले नाचेको नहुने भएको कारण र नयाँ पिँढीहरू नाक छेडेर नटुवा बनेर नाच्न नचाहेको कारण आज यो नाच सङ्कटमा परेको छ। विगत 4 वर्षदेखि विभिन्न समूहमा गएर यो नाचको खोजी गर्ने क्रम गरेको छु। यसमा सूक्ष्म सूक्ष्म कुरा खोज्ने कोसिस गरेका छु र मैले खोजेको नै कुरा सबै अन्तिम हो भन्ने मलाई लाग्दैन। योभन्दा पछिका खोजकर्ताहरूले योभन्दा बढी खोज्नुहुनेछ भन्ने मलाई लाग्छ। झुमरा नाच नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईमा छरिएर बसेका आदिवासी जनजाति थारू समुदायको ऐतिहासिक धार्मिक सांस्कृतिक नाच हो। यस नाचलाई कतै झुम्रा, कतै धुम्रा र कतै विद्यापैत पनि भन्ने गरिन्छ। समूहमा नाच्ने यो नाच नाच्दा र नाच सम्बन्धी गीत गाउँदा झुम्म परेर चारैतिर गाउने, बजाउने र बीचमा नाच्ने भएर नाचिने गाइने हुँदा यसलाई झुमरा नाच भनिएको हुन सक्छ। यसमा नायक र नटुवा बीच प्रेमी प्रेमिका जस्तो व्यवहार हुने हुँदा नाच प्रदर्शनका क्रममा उनीहरू माझ ख्याल ठट्टा पनि हुने गर्छ। नाच्ने क्रममा जिउ छोइएमा नटुवाले नायकलाई रिसाए झैँ गरी थारू लवजमा धुम्रा अर्थात् मोरा भन्ने र नायकले धुम्री अर्थात् मोरी भनेर जवाब फर्काउने गर्दछन्। सम्भवत यसै कारणले यो नाचलाई कतै कतै धुम्रा नाच भनिएको हुनुपर्छ। झुमरा नाच समूहमा नाचिन्छ, यसका लागि कम्तीमा 6 जना कलाकारको आवश्यकता पर्दछ। बढी भए झनै राम्रो हुन्छ। बढी बनाउन नटुवा र पछुवा थप्ने गरिन्छ। यस नाचमा नायक, सहायक, मृदङ्ग वादक, नर्तक, पछि पछि गाउने र जोकर आदि कलाकार हुन्छन्। यस नाचमा प्रयोग हुने मुख्य वाद्य वादन झ्याली र ठुलो खाले मादल हो। नायक नाचको मुख्य पात्र हुन्छन्। सर्वप्रथम उनैले झ्याली बजाउँदै गाउन सुरु गरेपछि मात्र सहायक र पछुवाले गाउन थाल्छन्। गणपैतले मृदङ्ग बजाउँछन्, विपातरले हँसाउँछन्, नटुवाले नाच्दै गाउँछ। कृष्णलीला, रामचरित्र, महाभारत, प्रेमसागर, अनुसागर आदिमा आधारित भएर नाच प्रस्तुत गरिन्छ। चुर देवतालाई कुल देवताका रूपमा मान्ने थारू समुदायमा सन्तान जन्मदा चोखिने दिन र लौवाद्वारा छुरा लगाई छोराछोरीको पहिलो केश मुण्डन अर्थात् मत मुरैन गर्दा अनिवार्य झुमरा नाच नचाउने चलन छ। तर चोर देवतालाई कुल देवताका रूपमा नमान्ने थारू र अन्य समुदायमा कसैको छोराछोरी भएन, भएका छोराछोरी पनि दीर्घरोगी भए वा हराए भने सन्तान प्राप्ति, पुनर्मिलन र सुस्वास्थ्यका लागि घरमुलीले म यति दिनको चोरदेव बनाई निकाल्छु भने चोर देवतालाई सम्झी भाकल गर्दछन्। भाकल गरी मनोकामना पूरा भएमा चोरदेव स्थापना गरी झुमरा नाच नचाउने गरिन्छ। चोरदेव स्थापित गरेपछि नाचिने झुमरा नाचलाई चोरखेलिया नाच भनिन्छ। चोरखेलिया नाच बिजोर दिन पारेर 1-15 दिनसम्म लगाइन्छ। जस्तै 1, 3, 5, 7, 9, 11, 13 र 15 भाकल पनि यसरी नै बिजोर दिनको हुने गर्छ। गच्छे हुनेले भाकल पुरा भएकै वर्ष भाकल बुझाउँछन्, नहुनेले केही वर्षपछि सारेर भए पनि भाकल बुझाउँछन्। भाकल गर्ने व्यक्तिले म यति दिनको चोरदेव निकाल्दैछु भने छरछिमेकी र आफन्तलाई निम्तो गर्छन्। तर चोरखेलिया नाच अपरझट नचाउनु परेमा अघि अघि निम्तो बाँड्दै पछि पछि नाच लिई हिँड्ने चलन छ। यसैलाई लक्षित गरी थारू समुदायमा अगा अगा दल पछासे चल भन्ने उखान लोकप्रिय छ।
चोरखेलिया नाच कोजाग्रत पूर्णिमाको भोलिपल्ट प्रतिपदाका दिनदेखि सुरु गरिन्छ। भाकल बुझाउनेले चोरदेव बनाई निकाल्नुभन्दा एक दिन अघि नै घर शुद्धिकरण गरी कर्ता राख्नुपर्छ। कर्ताले भाकल नाच समापन नगरुन्जेलसम्म नुन तेल माछा मासु बार्नुपर्छ, तर शारीरिक अवस्थाले साथ नदिए 3 दिनपछि नुन खोल्न सकिन्छ। कर्ताको भान्सा छुट्टै हुनुपर्छ। कर्ताको भान्सासँग अरूको भान्सा लसपस भएमा चोरदेव बन्नेले धेरै उटपट्याङ काम गरेर सताउँछन् भन्ने जनविश्वास छ। घर शुद्धिकरण गर्ने दिन साँझ आँगनमा भजन कीर्तन गर्नेहरूलाई भाकल गर्ने घर परिवारका सदस्यले बस्नका लागि ओछ्यान लगाई कुपी र बटुकोमा तोरी तेल ल्याएर अगाडि राखिदिन्छन्। नाच समूहका धामी वा अन्य सदस्यले कुपी बाल्छन्। कुपी बालेपछि धामीले श्री दामोदर अर्थात् थारू अग्रजका अनुसार श्री महादेव, नाटेश्वरी बिच्छु धामी, दलसिंह धामीसहित कमला, कोइस्का र बलान नदीलाई सम्झी मन्त्र जपी तोरीको तेल फुक्दछन्। धामीले फुकेको तेल क्रमशः मृदङ्गवादक, नायक, झ्याली, सहायक, नर्तक, कलाकारको पछि पछि गाउने व्यक्तिले लगाउँछन्। फुकेको तेल लगाउनाले नाच अवधिभर कलाकार र बाजागाजालाई कुनै किसिमको विघ्न बाधा नपर्ने विश्वास गरिन्छ। तेल लगाएपछि उनीहरूले बैठकी वा झुम्रा गाउँछन्। यसरी गाउँदा झुम्रा नाच सम्बन्धी कम्तीमा 5 किसिमका भजन गाएपछि सबैजना कीर्तनियाहरू बसेका ठाउँबाट उठ्छन्। त्यसपछि नाच समूहका सदस्यले घरबेटीसँग कपडा मागेर पर्दा लगाउँछन्। कलाकारहरू भजन कीर्तन सुरु गरे लगत्तै मञ्चमा नटुवाको प्रवेश हुन्छ। पर्दाको एकापट्टि नाच्ने गाउने बजाउनेहरू हुन्छन् भने अर्कोपट्टि हँसाउनका लागि जोकर हुन्छ। नटुवाले क्रमशः पूर्व, उत्तर, पश्चिम, दक्षिण ढोग गर्दै नाच्नका लागि चारै दिशाका देव देवतासँग अनुमति माग्छन्। अनुमति मागेसँगै पर्दा झिकिन्छ र नटुवाले क्रमशः मृदङ्ग वादक, नायक, झ्याली, सहायक लगायत सबै कलाकारलाई ढोग गर्दै नाच सुरु गर्छन्। त्यो क्रममा भक्तिया र नटुवाले रास धमौर, सैजनी रैजनी, प्रवेश, धरुवा आदि विशेष शैलीका गीत गाएर विश्राम लिन्छन्। यदि विश्रामका बेला दर्शकहरू न डगमगाई नाच हेर्न बसिरहेमा सामान्य विश्रामपछि नाच जारी रहन्छ, अन्यथा भक्तिया र नटुवाहरू सुत्छन्। भोलिपल्ट बिहान नाच समूहका कलाकारहरूले चोरदेव बनिनेलाई पहिराउन सनपाटका आभूषणहरू निर्माण गर्दछन्। निर्माण गरिएका आभूषणहरू ढक्कीमा हाली भाकल गर्नेले घरको देउता अगाडि ठाउँ चोख्याइराख्ने गरिन्छ र धूपदीप गरेर आभूषणको ढक्की चोरदेव बन्नेलाई बोकाई सिकी झार भएको ठाउँ वा त्यो झार रूपी बनाइएका पवित्र स्थानमा लिएर जान्छ।
कुरखेतमा नटुवाले चामलको पिठोबाट चन्द्र र सूर्यको चित्र बनाउँछन्। यसरी बनाइएका चित्रमा नटुवाले तोरी तेल र पिना, तुलसी, चामल, पान, सुपारी र सिन्दुर चढाई चन्द्र र सूर्यदेवको पूजा गर्छन्। पूजासँगै क्रमशः नटुवा टोलीका अन्य कलाकार र घर परिवारका सदस्यले पालै पालो हातमा पानको पात राखी सूर्यदेवलाई दुधको अर्घ दिन्छन्। त्यसपछि चुरदेवका सहयोगीले सनपाटबाट निर्मित आभूषण मध्ये एउटा तरबारलाई लगाइदिन्छन्, एउटा ढक्कीमै छाडिदिन्छन् र बाँकी सबै आभूषणहरू चुरदेव बन्नेलाई लगाइदिन्छन्। चुरदेव बन्नेका मामा मावलीका हजुरबा, दाजुभाइ वा फुपूमध्ये कोही सहयोगी बनेर चुरदेवसँग हिँड्छन्। आभूषणहरू पवित्र घाटमै पहिर्याई चुरकाछ अर्थात् चुरदेव बनाई निकाल्छन्। कसै कसैले पवित्र घाटबाट आभूषणहरू घरमा ल्याई आफ्नै कुलदेवता अगाडि पनि पहिर्याउने गर्छन्। चुर उपमा दिए पनि चुरदेव बनाइएका व्यक्तिलाई श्री दामोदरको प्रतीक मानेर भिक्षाटनका लागि पठाउने चलन छ। भिक्षाटनका क्रममा पहिलो भिक्षा आफ्नै घरमा लिई आभूषण काट्न दिई घर पूजा गरेर चुरदेव निम्तो पठाइएका छर छिमेकीका घरमा जान्छन्। प्रत्येक घरबाराले चुरदेव र सहयोगीका खुट्टा धोई पखाली बस्नका लागि सनपाटबाट निर्मित ओछ्यान वा राडी कम्बल ओछ्याई बस्न दिन्छन्, नत्र उभिरहन्छन्। पछिबाट आँगनमा नटुवा आई नाच्न थाल्छन्। नटुवा नाच्दै गर्दा घरवालाले कुल देवतालाई धूप दीप बालेर चुरदेवको आभूषण काट्छन्। आभूषण काट्नु अघि सम्भव भए आँगनमा देवस्थल अगाडि नभए चोखो ठाउँ लिपेर चुरदेव बस्ने स्थान बनाउँछन्। सो स्थानमा धान राखी त्यसमा सनपाटका मुठा नभए काठको पिरामाथि चुरदेवलाई बसाउँछन्। चुरदेव बसेपछि शिरको जट्टा र जट्टासँगै रहेको कपडाले अनुहार छोपी घरबेटीले काट्न चाहेको आभूषणमा चुरदेवका सहयोगीले अम्फुराबाट पानी खन्याउँछन्। पानी खन्याउँदै गर्दा चुरदेवकै तरबारले घरबेटीले एउटा आभूषण काट्छन्। यसरी काटेको आभूषणलाई फेरि त्यही क्रमले काटी आधा आधा पारिन्छ। काट्नेले लिएको आभूषण चुरदेवकै शिरको जट्टामा बाँधिन्छ। सहयोगीले लिएको आभूषण चाहिँ काट्नेलाई दिइन्छ। यस कर्मलाई बान काट्ने भनिन्छ। चुरदेवसँग काटेर राखिएका आभूषण थारूहरूको सन्तान जाय जन्म हुँदा दुष्ट आँखाहरू नपरुन् भने 12 दिनसम्म आभूषण र माछा मार्ने जालको टुक्रा कपडामा बाँधि बच्चा बच्चीलाई ओढाइन्छ। आभूषण काटिसकेपछि आँगनबाट चुरदेवलाई आभूषण काट्नेले देउता कोठाको दैलोमा लगेर राख्छन्। यसरी घरको श्रीवृद्धिका लागि घर पूजा गराउनेले आफू घरभित्र पसी दैलोमा आई पोल्टो थाप्छ। चुरदेवले ढकी वा नाङ्लोमा भएको धान, दुबो र सुपारी आदि 5 मुठी घर पूजा गराउनेको पोल्टामा हालिदिन्छन्। यो कर्मलाई घर भुराउन गर्ने भनिन्छ। आभूषण काट्दा र घर भुराउन गराउँदा चुरदेवलाई घरवालाले पैसा दिन्छन्। पैसा दिँदा नटुवा र जोकर दुवैले खुब चलाखीपूर्ण तरिकाले याद गर्दै नाच्छन् र चुरदेवलाई दिएको पैसा बराबरको आधा पैसा नटुवा र जोकरले पनि घरवालासँग हरेक युक्ति लगाएर लिन्छ। घरमा सानो बालबच्चा भए दीर्घायु कामनाका लागि केही क्षण चुरदेवलाई बच्चा पनि बोकाउँछन् र बिदा दिन्छन्। चुरदेव प्रवेश गर्ने सबै घरमा यही कर्म हुन्छ। जुन व्यक्तिको सुस्वास्थ्य दीर्घायु कामनाका लागि भाकल गरिएको हुन्छ त्यही व्यक्तिलाई चुरदेव बनाउने र नाचसँग हिँडाउने गरिन्छ।
बालक छोरा वा उमेर पुगेकी छोरीको भाकल बुझाउन चुरदेव बनाई निकाल्नु परेमा आफन्त वा अरू कोहीको छोरालाई पैसा दिने शर्तमा खेताला लिई चुरदेव बनाउँछन्। सामान्यतया चुरदेवले पाँच घर भिक्षा मागेपछि भाकल गर्नेको घरमा फर्की चुरदेवका आभूषणहरू खोली खानपिन गर्छन्। तर भाकल बुझाउने व्यक्तिले बालक छोरालाई चुरदेव बनाई निकाल्नु परेमा उसलाई बोकेर पाँच घर भिक्षा माग्न लगाइन्छ र घर फर्काइन्छ। चुरदेव बनाइएकी छोरी ठुली रहेछन् भने उनलाई पनि केवल पाँच घर भिक्षा माग्न लगाई घर फर्काइन्छ। यो विशेष अवस्थामा पाँच घर मागेर फर्किसकेपछि बालक छोरा र ठुली छोरीको साटो खेताला चुरदेवलाई खानपिन गराई भिक्षाटनका लागि पठाउने चलन छ। खानपिनपछि यदि अर्को गाउँ पुग्ने समय भए त्यही दिन नत्र सोही घरमा बास पछि भोलिपल्ट अर्को गाउँतिर जान्छन्। बाटोमा हिँड्दै गर्दा चुरदेवले लगाएका आभूषण हराएमा घरको ढकीमा राखिएको एउटा आभूषणसँग हराएको आभूषण भेटिने जनविश्वास छ। चुर खेलिया नाच घरबाट निस्किएपछि बास बस्ने खाने टुङ्गो हुँदैन। निम्तो पठाइएका सबै घरमा सकभर नाच लिएर जाने चलन छ। बास राख्न मन हुनेले आफूले बास राख्न चाहेको जानकारी पठाउँछन्। कोही कसैले नाच्दा नाच्दै बास बस्ने आग्रह गर्छन्। आर्थिक अवस्था कमजोर भएका परिवारले दुई चार घर मिलेर पनि बास र खानपिनको प्रबन्ध मिलाउँछन्। चुर खेलिया नाच लिएर आउनेलाई कसैले बास बस्न आग्रह नगरे भाकल गर्नेकै घरमा फर्किएर आउने, त्यहीँ बस्ने, खाने, नाच्ने चलन छ। यसरी टोली फर्किएमा भाकल अवधिसम्मै त्यही घरमा बस्नुपर्छ। तर टोली भाकल गर्नेको घर छाडेर अगाडि बढिसकेपछि अन्तवास नपाउने सम्भावना भने न्यून हुन्छ, किनकि चोर खेलिया नाच आउने निम्तो पाइसकेका थारूहरू स्वागत र नाचको प्रतीक्षामा बसेका हुन्छन्। बास राख्नेले चोरदेव र सहयोगीको चरण धोई पखाली बस्न दिन्छन्। आँगनमा आएर नटुवा नाच्न थालेपछि घरवालाले घरमा धूप दीप बाली ठाउँ चोख्याई चोरदेवलाई चोखो ठाउँमा लगेर राख्छन्। त्यसपछि चोरदेवका आभूषणहरू खोली ती आभूषणहरू आफ्नो कुल देवता अगाडि लगेर राख्छन्। आभूषण खोलिएपछि फेरि नलगाउन्जेलसम्म चुरदेव बन्ने व्यक्ति साधारण मान्छे सरह हुन्छन्। बास बसेको घरमा साँझको खानपिन गरी नाचगान चल्छ। भाकल बुझाउनेको घरमा घर शुद्धिकरण गरेको साँझ जुन नाच विधि गरिन्छ, बास बस्ने सबै घरमा त्यही विधि गरेर नाचिन्छ। नाच गर्नेहरूको समय अनुकूल भए मान नाच नत्र थर नाच नाच्ने गर्दछन्। मान नाचमा बेली विस्तारसँगै राधा कृष्णको रासलीला मञ्चन गरी देखाउनुपर्ने हुन्छ। थर नाचमा दर्शकको फरमाइस अनुसार नायकलाई गाउन लगाई नटुवा नचाइन्छ। फरमाइस गरिने गीतहरूमा बजर तेरी, टौक्नी बखान, हेम्ती बखान, मेजुरा बखान, छन्द मालिन, बुढिया मालिन, कुष्मी मालिन, मधुवा लाल, हेम्तीके मलार, ऐङ्ना हुराउन, पराती आदि हुन्छन्। नाच हेर्न दर्शकहरू छन् र कलाकारहरू पनि थाकेका छैनन् भने नाच रातैभरि चलिरहन्छ। नाच हेर्न दर्शक कम भए वा नाच्ने कलाकारहरू थाके भने बास राख्नेलाई नाच स्थगित भएको सूचना दिइन्छ। यस्तो जानकारी दिएपछि खानपिन र सुत्ने काम हुन्छ। र बिहानै उठेर कलाकारहरू आफै नाच्न थाल्छन्। बिहानको खानपिन पछि
घरवालाले आभूषण फिर्ता दिन्छन्। नोकनाइतले चोरदेव बन्नेलाई आभूषण पहिराएपछि घरवालाले चोरदेवको कुनै एउटा आभूषण काटेर राख्छन्। तर कुनै कुनै घरमा आभूषण नकाटेको पनि पाइन्छ। आभूषण काटे पनि नकाटे पनि घर पूजा गराई बास राख्नेले नाच टोलीलाई बिदा दिन्छ। बिदा लिई अरूतिर जाने क्रममा बाटोघाटोमा चोरदेव बन्नेलाई दिशा पिसाब लागेमा सबै आभूषण खोलेर नटुवालाई राख्न दिइन्छ। शौच गरी जल छर्की चोखिएर आभूषण फिर्ता लिई पहिरिएपछि टोली फेरि अगाडि बढ्छ। चोरदेवका सबै आभूषण काटिएपछि चोरदेव र नाच गर्नेहरू भाकल नाचको अन्तिम दिनसम्म आभूषण काट्नेकै घरमा बस्नुपर्ने नियम छ। त्यसैले चोरदेवको निकटका आर्थिक अवस्था सबल भएका मनकारी आफन्तले सबै आभूषण काट्न खोज्छन्। यसरी काट्न खोज्नुको मनाशय चोरदेवलाई धेरै ठाउँ डुलाएर दुःख नदियोस् भन्ने हो। तर एकै ठाउँमा बस्नुपर्दा नटुवा र जोकरलाई दक्षिणा कम हुने भएकाले उनीहरूले चोरदेवको आभूषण हत्तपत्त काट्न दिँदैन। सबै आभूषण काट्न खोज्ने व्यक्तिसँग नटुवा र जोकरले विशेष दक्षिणाको माग राख्छन्। माग पूरा भए काट्न दिन्छन्, नत्र दिँदैनन्। तर चोरदेवका आफन्तले नटुवा र जोकरको चित्त बुझाई सबै आभूषण काट्छन्। यो कर्मलाई झल्ला खरौन भनिन्छ। यसरी आभूषण काट्नेले चोरदेव बन्नेलाई जग्गा जमिन, सुन चाँदी, गाई भैँसी आदि जे सकिन्छ त्यो दान दिनुपर्ने चलन छ। साथै भाकल नाच समापन नगरुन्जेलसम्म चोरदेव सहयोगी र नाचका सम्पूर्ण टिमलाई घरमा राखी खानपिन गराउनुपर्छ। काटिएका आभूषण सहित भाकल नाच विसर्जनका लागि सबैजनालाई आभूषण काट्नेले भाइटिका अघि प्रतिपदाका दिन कुर्खेत अर्थात् पवित्र घाटमा सिधै लैजान्छन्। चोरदेवका सबै आभूषण नकाटिएमा चोर खेलिया नाच समापनको दिन भाकलवालाकै घरमा कुल देवता अगाडि ठाउँ चोख्याई धूप दीप बाली घर परिवारकै सदस्यले चोरदेवका सबै आभूषणहरू खोल्छन्। चोरदेवको शिरको जट्टामा रहेको कपडा काटेर त्यसमै नटुवाले सबै आभूषण हाली धागोले बाँधी ढकीमा राखी चोरदेव बन्नेलाई बोकाएर विसर्जनका लागि पवित्र घाटमा लैजान्छन्। चोरदेवले आभूषणका ढकी बोक्न नसक्ने अवस्था भए चोरदेवका आफन्तले दक्षिणा दिएर नटुवालाई बोक्न लगाउँछन्। पवित्र घाटमा कुभिण्डोको हात्ती र घिरौलाको घोडा बनाई दुवैलाई धागोले बाँधी चोरदेव बन्नेलाई धागो समात्न लगाई विसर्जनका लागि लगिएको आभूषणको पोखोमाथि शिर राखी घुप्टो परेर बस्न लगाइन्छ। ढकीमा राखिएको तरबारले कुभिण्डोको हात्ती र घिरौलाको घोडालाई नाची नाची नटुवाले बलिदिन्छन्। यो क्रममा पोको पारिएका ती आभूषणहरू चोरदेवले जति सक्दो चाँडो पानीभित्र लगेर खाल्डो खनी गाड्छन्। सिक्की झार भएको ठाउँ वा त्यो झार रोपी बनाइएका पवित्र स्थानबाट चोरदेव बनाई निकाल्दा सुरुमा पूजा आजा गरेकै विधि अनुरूप चोर खेलिया नाचको विधिवत विसर्जन गरिन्छ। यसरी जुन ठाउँबाट सुरुवात भएको हो सोही ठाउँमा चोरदेवको अन्त हुन्छ। कुभिण्डो र घिरौलाको बलिभोग चढाएकै छेउमा बाहिरका देवी देवतालाई परेवा र बोकाको बलिभोग चढाई पूजा आजा गरेर पान प्रसाद वितरण गरी कुर्खेतबाट घर फर्कने क्रममा कलाकारहरू चाँचेर गाउँदै फर्किन्छन्।
चोरखेलिया नाच विधिवत समापन गरेपछि कर्ताले अरू सरह भोजन गर्न पाउँछन्। त्यो दिन भाकल गर्ने घरवालाले छरछिमेकी र आफन्तहरूलाई डाकी खानपिन सहित विदा गर्ने चलन छ। चोरखेलिया नाचका क्रममा भए गरेका त्रुटिहरूका लागि देवी देवतासँग क्षमा याचना गर्न विदाई नाच नाच्ने चलन छ। समय अनुकूल भए त्यही दिन नभए दुई चार दिनपछि कलाकारहरू आएर संहार नाच गर्छन्। नटुवालाई सके त्यही दिन नत्र दुई चार दिन पाहुना राखेर विशेष किसिमको विदाई गरिन्छ। विदाईको दृश्य मैतालुबाट छोरी विदा भएको झैँ हुने गर्दछ। सब दिन यही ठाउँ रहने छ नि बन्दै आफ्नो देखा पर्ले घर दुवार मेजबानी यम हो भुतिए पहिला चोरखेलिया नाचका कलाकारहरू निशुल्क नाच गर्न आउँथे। नटुवालाई मात्र पैसा दिनुपर्थ्यो। चोरदेवको विशेष पूजा गर्दा र आभूषण काट्दा धान तथा सनपाटमाथि बसाउने गरिन्थ्यो। त्यसरी भेटी स्वरूप चढाइएको धान र सनपाटका मुठाहरू पूजा विधि सकिएपछि एकमुष्ठ पारेर राखिन्थ्यो। तिनै धान र सनपाटका मुठाहरू विदाई गर्ने क्रममा नटुवा बाहेकका भक्तियाहरूले पारिश्रमिक बापत बाणीचुडी लिन्थे। तर हिजो आज चोरखेलिया नाच गर्न आउने कलाकारहरूलाई दिनगन्ती वा एकमुष्ट रकम तोकेर ल्याउनुपर्छ। नाक नछेडेका नटुवाले चोरखेलिया नाच नाच्न नहुने र नाक छेडिसकेका नटुवाले आफ्नो कुल देवता पुज्न नहुने बुढापाका बताउँछन्। नाक छेर्नु पर्छ, मारुनी बन्नु पर्छ, अनि नाक छेरेपछि पूजापाठ आफ्नो कुल देवताले पुज्नु हुँदैन। त्यसकारण पहिलाका गण्य मान्ने धनी सङ्गीत प्रेमी थारूहरू नाचगानबाट समाजमा आफ्नो परिचय बढाउन नाच क्लब खोली नाच्न रहर गर्ने जो कोही केटाहरूलाई आफ्नो समीपमा राखी जग्गा सुनचाँदी पैसा आदि दिएर नाच छेड्न लगाई नटुवा बनाई नचाउँथे। तिनै नटुवाहरू आज झुमरा नाचमा नाच्छन्। यस पौराणिक धार्मिक तथा ऐतिहासिक नाचलाई निरन्तर भूमिका निर्वाह गर्ने धेरै कलाकारहरू अब दुनियाँमा छैनन्। साज बजाउँछु म, तर यो साज सिकाउँदाखेरि अब लुप्त हुँदै जाँदैछ। किन? केटाहरूले सिक्नु मान्दैन। बुढाबुढी अब यो गएपछि यो नाचको संस्कृति जानु खोज्छ। उनीहरूबाटै प्रेरणा पाएका केही बुढापाका कलाकार मात्र बाँकी छन्।
तर उनीहरूसँग झुमरा नाच सम्बन्धी कुनै अभिलेख नरहेकाले नयाँ पिँढीलाई यो नाच सिकाउन ज्यादै कठिन छ। अब चोलकसीमा केटाहरू छैन, हाम्रो बुढाहरू गरेपछि अब को गरिदिन्छ, तर अब कोही छैन, कसलाई सिकाउनु, कोही पनि जान्दैन। पहिला मनोरञ्जनका साधन नभएका बेला यिनै नाचगानबाट मनोरञ्जन लिने गरिन्थ्यो, तर अहिले नयाँ पिँढीहरू यसप्रति चासो दिँदैनन्। अहिलेको समयमा यो नाचको मुख्य चुनौती भनेकै यसका लागि लाग्ने समय हो। 15 दिनसम्म नाचमा बिताउन युवाहरू तयार हुँदैनन्। त्यसकारण यस्ता पौराणिक नाचगान भजन कीर्तनहरू लोप हुँदै गइरहेका छन्। यो संस्कृति थारूको भए पनि हाम्रो देशकै हो र यो अमूल्य निधि हो। यी सबै नाचहरू जुन खालको अहिले नयाँ पिँढीले नअपनाइरहेको सन्दर्भमा बिस्तारै लोप हुने खतरा बढिरहेको छ। यस्तो सन्दर्भमा नेपालको संस्कृतिको क्षेत्रमा काम गर्ने राज्यका अङ्गहरूले, नेपाल सरकारले, यो एकाडेमीले लगायत जसले यो क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँहरूले यो नाचलाई लोप हुनबाट जोगाउने र संरक्षण गर्ने, विकास गर्ने कुरामा लगानी गर्नुपर्छ, महत्त्व दिनुपर्छ र यी सबै सबै फुलहरू जुन फुलिरहेका छन् देशमा त्यसलाई जोगाएर भविष्यमा हाम्रो यसलाई राष्ट्रिय सम्पत्तिको रूपमा विकास गर्ने र पर्यटनको रूपमा यसलाई चाहिँ विकास गर्ने र पर्यटकहरूलाई आकर्षित गर्ने हिसाबले अगाडि लाने। थारू समाजका अग्रज बुद्धिजीवी तथा कलाकारले यो पौराणिक, ऐतिहासिक तथा धार्मिक सांस्कृतिक नाच संरक्षण गर्न अति जरुरी देखिन्छ। सबै जात जाति भाषा भाषीहरूको आफ्नै कला भाषा संस्कृतिहरू रहेका छन्। यी सबै जात जातिका कला भाषा संस्कृति हाम्रो सम्पत्ति हो, यसको संरक्षण र जगेर्ना गर्न जरुरी छ। धुम्रा नाच यो यहाँ आदिकालदेखि बसोबास गर्दै आएका आदिवासी जनजाति थारूहरूको कला संस्कृतिसँग जोडिएको नाच हो, यसको पनि संरक्षण र सम्वर्धन हुन जरुरी छ। संरक्षणमा ढिलाइ भए थारू समुदायमा बचे खुसेको यो मौलिक नाचको अस्तित्व समाप्त भएर जाने निश्चित छ। थारूहरूको संस्कृति, थारूहरूको संस्कार, थारूहरूको इतिहासलाई प्रतिनिधित्व गरेको छ। त्यो संस्कृतिलाई, थारूको संस्कृतिलाई धुम्रा नाचले अहिलेसम्म जोगाएको छ। तर पुरानो पिँढीले मात्रै त्यो धुम्रा नाच गरिरहेको र पुरानो पिँढीमा मात्रै सीमित रहेको मैले देखेको छु। त्यसकारण त्यो थारूहरूको एउटा अत्यन्तै लोकप्रिय पुरानो ऐतिहासिक धुम्रा नाचलाई अब युवा पिँढीले त्यसलाई कन्टिन्युएसन, त्यसलाई निरन्तरता दिनुपर्छ। थारूहरूको संस्कृति पहिचानलाई युवाहरूले जोगाउनुपर्छ, त्यसलाई नेतृत्व गर्नुपर्छ, प्रतिनिधित्व गर्नुपर्छ र राज्यले पनि हाम्रो देशको आदिवासी जनजाति विभिन्न जात जातिको भाषा संस्कृति पहिचानको रक्षा गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। त्यसका निम्ति सरकारबाट आवश्यक सबै किसिमको सहयोग उपलब्ध गराउनुपर्छ। थारू जातिको एउटा अत्यन्तै लोकप्रिय र पुरानो नाच धुम्रा नाच, यसको संरक्षणको लागि पनि सरकारले सहयोग गर्नुपर्छ। त्यसका निम्ति म प्रयत्नशील रहनेछु। त्यसैले झुमरा नाचलाई परिमार्जित, व्यवस्थित र समयानुकूल बनाउनुपर्छ। नयाँ पुस्तालाई समेटेर अघि बढ्दै गएमा यस नाचले थारू जातिको पौराणिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक, मौलिक कला संस्कृतिको जगेर्नामा सहयोग पुग्नेछ।
Thank you.